यहाँ चाहिँ 20 फिटे बाटो छ, नयाँ बाटो। यहाँबाट चाहिँ अलिकति अगाडि गयो भने जमिन भेट्छ, 3 बिघा जमिन हो। यहाँ चाहिँ घर बनाउनु आँटेको छ बाटोकै छेउमा। यहाँबाट अलिकति आफ्नै बाटो हो, यो 20 फिटे बाटो हो। अहिले चाहिँ पानी परेको छ, त्यही भएर अलिअलि मात्रै हिलो छ, धेरै पानी पनि जम्दैन। यहाँदेखि चाहिँ यो सिमाना हो सिधा, यहाँदेखि एकदम पर देखेको बगानसम्म पर्छ। ल, यो सिमाना आली हो, त्यो जोत्दै गरेको नि हो परको। यो पुरै हो, यो डल्लै खेत हो, एकदम मिलेको जमिन छ। यहाँ 3 बिघा भन्दा चाहिँ बढी नै छ। यहाँ मान्छे नभएर चाहिँ यो बेच्न आँटेको जमिन हो, यो सिमाना आली हो। एकदम यहाँ बाटो नजिकै छ, यो सिमाना हो। एकदम पानी जम्दैन त्यति साह्रै, पानी नै छैन यहाँ, एकदम डाँडा जमिन हो यो सिमाना आली हो। ल, यहाँबाट सिमाना भेट्छ फेरि, यो सिमाना आली हो। यहाँ जोतेको रहेछ अलिअलि, यहाँ चाहिँ अलिअलि पानी जमेको रहेछ यो धान रोप्नको लागि। यो चाहिँ सिमाना आली हो। यो पर देखेको रुख भएको पनि पर्छ, अनि यहाँदेखि पर देखेको त्यो रुख पनि पर्छ, अनि यो सिमाना आली हो, एकदम राम्रो। यो सिमाना आली हो, यो चाहिँ एकदम सिधा छ, एकदम मिलेको जमिन छ। ल, यो सिमाना आली यही हो। यो सबै खेतो देखिएको, पर गाउँ पनि छ अलिक पर यहाँनिर। यो सिमाना आली हो, यहाँ चाहिँ अलिअलि काँस पलाएको रहेछ, यहाँ दाल पनि छरेको रहेछ। यो सिमाना आली हो, यहाँनिर छ। यो चाहिँ सिमाना हो, यताको सिमानाले चाहिँ यहाँ बगान पनि भेट्छ। यो बाँसकारीहरू देखेको सबै यताकै हो। यो देख्दै गरेको रुखहरू, यो रङकाठ अनि यो काली काठ पनि यहाँकै हो। ल, यहाँ देख्दै गरेको यिनीहरू बाँसहरू सबै हो। अनि यता चाहिँ यो बाटोले भेट्छ, यता चाहिँ यहाँदेखि यहाँ बाटो छ। यहाँ बाटो चाहिँ बनाउने यो 40 फुटे बाटो हो, यो पास भइसकेको छ। यता चाहिँ बगान छ, यो बाटोले यो देखिरहेको, यो सबै यो मुख पर्छ, यो बाँसहरू भएको जति सबै यो बाटोमा मुख पर्छ। अब यो बाटो चाहिँ सिधा गयो भने पहिलाको थानाचोकबाट चाहिँ यतापट्टि हिमाली पुग्छ, स्कुल पनि पुग्छ, नजिकै छ। र यताबाट हाइवे जानलाई ठ्याक्कै 1 किलोमिटर छ मेन रोड पुग्नलाई। यो देखेको यो जति पनि बाँसकारी छ, यो यता 3 बिघाभित्रै पर्छ, एकदम मिलेको जमिन छ। मुख पनि धेरै ठुलो भएको बाटोले परेको। यो बाटो चाहिँ सरकारी बाटो हो, यहाँ यो बाँस स्याङ्गेरी हो। यो देखिरहेको यो पनि हो, यहाँकै पर्छ यो देखिरहेको।
अनि यो बाटो चाहिँ सिधा पहिला पुरानो थाना बस्ती त्यहाँ पुग्छ, ठ्याक्कै हिमाली र आछेम लाइनको बिचमा पुग्छ मेन रोडमा यो बाटो गयो भने चाहिँ। अनि यो यही जमिन हो, 3 बिघा भएको जमिन, यहाँ बाटो पनि छ। यो बाटो आफूले आफ्नै उता 20 फुटे बाटो भेट्छ, यो आफ्नै जमिनको बाटो हो यहाँ है। एकदम राम्रो जमिन छ, 3 बिघा एकदम मिलेको जमिन। यो बाटो यो आफ्नै बाटो हो, यहाँबाट उता 20 फुटे बाटोमा जोडिएको छ। एकदम राम्रो जमिन छ यो चाहिँ। 3 बिघा जमिन चाहिँ 2 जनाको नाममा छ। पर पम्पसिट पनि छ, अहिले धानको बिजनहरू पनि राखेको छ। यता चाहिँ गाउँहरू छ, यता अलिकति घाम लागेकोले त्यति प्रष्ट देखिएन। यता चाहिँ गाउँहरू छ, यो पनि पहिला एकजना दाइले बेचेर प्लटिङ गरेर बेचेको जमिन हो। यहाँ चाहिँ धानको बिजन राखेको छ। ल, यो बाटो पर्छ, पर देख्दै गरेको त्यो सानो सानो पोलहरू चाहिँ त्यो गाउँको उतापट्टिको गाउँको हो। यो देख्दै गरेको जमिन सबै हो, मैले उताबाट घुमेर आएको। यतापट्टि बाटो पनि देखाइदिएँ, यहाँदेखि उता पर देखेको त्यता पनि गाउँ छ। ल, बाटो यही हो। यो आफ्नै बाटो हो नि सन्दाहरूको, यो आफ्नै बाटो हो। यो बाटोले पर 20 फुटे बाटो पनि भेट्छ, एकदम मिलेको जमिन छ। 3 बिघा जमिन, 3 बिघा भन्दा त धेरै नै छ भन्नुहुन्छ, 10 कट्टा जति, अब के कति हो हेर्दा त जमिन धेरै छ। अर्को एकजनाको चाहिँ 3 बिघाको सिमाना यहाँसम्म रहेछ, उहाँ बाटोदेखिको त्यो गाउँको छेउछाउदेखिको। उहाँहरूको चाहिँ यहाँदेखि पनि अझै परैसम्म पर्दो रहेछ, भनेपछि 3 बिघा भन्दा धेरै चाहिँ धेरै नै रहेछ जमिन। तर अब उहाँहरूले सबै गरेर 3 बिघाको दाममा चाहिँ दिने हुनुभएको छ। जमिन चाहिँ यही हो। ल, जमिन चाहिँ यही हो। ल, यहाँ आफ्नो बाटो पनि छ, तर कच्ची बाटो छ, यहाँको बनाएको चाहिँ छैन। यो बाटोले चाहिँ परको यो घुमेको बाटो 20 फिटो बाटोलाई भेट्छ, यो बाटोले आफ्नै बाटो हो। यो बाटो पर मान्छे आउँदै गरेको छ, त्यो चाहिँ पल्लो गाउँ जान्छ, 20 फिटो बाटो छ। ल, जमिन चाहिँ यही हो, 3 बिघा जमिन, बाटो यही हो। ल, सिमाना चाहिँ यही होइन सर। ल, यहाँबाट चाहिँ 20 फिटो बाटो भेट्छ। ल, यहाँ 10 कट्टा जमिन चाहिँ अरूको पर्छ, यो बाटो चाहिँ यो हो। ल, यही हो बाटो, यताको चाहिँ 20 फिटो बाटो। नमस्ते, म भुवन थापा। यो भिडियो क्लिप मलाई जगादनीको आफन्तले खिचेर पठाइदिनु भएको, मैले उहाँकै रेकर्डिङमा तपाईँलाई यो भिडियो देखाइदिइरहेको छु। मलाई लाग्छ तपाईँले सबै कुराहरू जग्गाको विषयमा बुझ्नुभयो होला। म तपाईँलाई फेरि एकपल्ट यो जग्गाको कम्प्लिट डिटेल्स भनिदिनेछु। सबैले यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। यो जग्गा झापा, भद्रपुर, पृथ्वीनगर, हिमाली चोक, हिमाली स्कुल र आछामे लाइन नजिकै छ। यहाँ जग्गा 3 बिघा जग्गा छ, यो नम्बरी जग्गा हो। एकपट्टि 40 फिटको सरकारी बाटोले छुएको छ र अर्कोपट्टि 20 फिटको सरकारी बाटोलाई आफैले बाटो खोलेर छुवाएको छ, तपाईँले देख्नुभएको छ भिडियोमा। र एकपट्टिको सिमाना आली लगाएर सिमाना लगाएको छ, सिमाना छुट्टिएको जग्गा छ, नम्बरी जग्गा हो, 3 बिघा भन्दा बढी जग्गा छ। तर जग्गाधनीले 3 बिघाको दाम दिँदा हुन्छ भनेर भन्नुभएको छ। यो जग्गाको रेट 1,80,000 रुपियाँ कठाले राख्नुभएको छ, 1 बिघाको 36 लाख रुपियाँ पर्छ। यहाँ
तीन बिघा जग्गा छ, तीन बिघाको 1,08,00,000 रुपियाँ दाम हुन्छ र यो जग्गा एकमुष्ट लिनुपर्ने हुन्छ। तपाईँले तिनजना साथी मिलेर पनि एक एक बिघा लिन सक्नुहुन्छ अथवा दुईजना भएर पनि यो जग्गा लिन सक्नुहुन्छ। तपाईँलाई तिन बिघाभन्दा बढी जग्गा आउँछ तिन बिघाको दाममा। यदि तपाईँलाई यो जग्गा मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गरेर थप जानकारी लिन सक्नुहुन्छ र जग्गा धनीलाई आफैले गएर भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले जग्गा धनीसँग डिल गरेर लिनुहोला। थ्याङ्क यू। सबैले भिडियो लाइक गरिदिनुहोस्, यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नुहोला, रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर थ्याङ्क यू लेख्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू बाई, हेभ अ गुड डे, सी यु नेक्स्ट भिडियो। टिल देन टेक केयर, स्टे सेफ। जय नेपाल। अरू पनि लगभग 500 भिडियो छन्, ती पनि भिडियोहरू हेर्नुहोला। थ्याङ्क यू।